जाडो आयो अनि कफले अनि दमले खोकीले ग्रसित बनायो। चिन्ता नगर्नुहोस्, हाम्रो घर वरिपरि जडीबुटी फालिएको छ, हामी लात्ताले हानेर हिँड्छौँ तर हामीलाई थाहा हुँदैन। र वास्तवमा यो कण्ठकारी हामी सबैले चिन्छौँ अनि लात्ताले हानेर हिँड्छौँ। लात्ताले कहिले काहीँ हान्दाखेरि तिखा तिखा यी काँडाले घोच्छन्, त्यहाँभित्र काँडा पस्छन् अनि निकाल्न थाल्छौँ। वास्तवमा यो कण्ठकारी हेर्नुहोस्, यी कति ठुलो रुख, वास्तवमा एउटा रुख भयो भने गाउँभरि पुग्ने जस्तो। तर आज यो रुख त छ, तर रुख चिनाइदिने मान्छे छैन, यसको दुरुपयोग भएको छ। हाम्रै जडीबुटी प्रयोग गरौँ अनि राष्ट्रियताको वास्तविक परिचय दिउँ। राष्ट्र जबसम्म हामीले हाम्रै खनिजलाई हाम्रै चिजलाई उपयोग गर्दैनौँ तबसम्म राष्ट्र समृद्ध हुँदैन। बाहिरको औषधिभन्दा यो 100 गुणा राम्रो हुन्छ। यो ताजा जडीबुटी, यो ताजा औषधि हो, यो अमृत हो, यसलाई बुझौँ। यो काँडा हुन्छ भुइँमा, यो सुतेको एउटा लहरो जस्तो हुन्छ र यसलाई कण्ठकारी भनिन्छ। यसको वैजनी रङको यो फुल अनि साना साना दाना यो यस्तो प्रकारको हुन्छ। यसलाई पहिला कपडा धुनको लागि, यसभित्र फिज आउने हुनाले कपडा धुनको लागि प्रयोग गरिन्छ। चिन्ता नगर्नुहोस्, अब तपाईँलाई दम छ, कफ छ, माइग्रेन भयो अनि इपिलेप्सी, हामी जसलाई हामी छारे रोगको नामले चिन्छौँ, चिन्ता नगर्नुहोस्। यो कण्ठकारीको कमसेकम 10 ग्राम, यो पञ्चाङ्ग भनेको 5 वटा अङ्ग, जरा पत्ता डाँठ फल फुल सबै अङ्गलाई तपाईँले निकाल्नुहोस्। निकालेर कमसेकम 10 ग्राम जति लगभग 1 गिलास पानीमा पकाएपछि जब 1/4 रहन्छ त्यसलाई मनतातो बनाएर 1 चम्चा यहाँले मह हालेर खाने गर्नुहोस्। कमसेकम 10 दिन खानुभयो भने दममा पूर्णतया आराम मिल्छ। अनि जसलाई खोकी छ, जसलाई बलगम आउँछ, कफ जमेको छ, त्यसको लागि पनि अत्यन्तै महत्त्वपूर्ण छ। जसलाई माइग्रेनको समस्या हुन्छ, पेट जसलाई माइग्रेनको समस्या हुन्छ, टाउको दुख्छ, हो त्यो व्यक्तिले यसको पत्ताको रस निकाल्नुहोस् अनि 2 थोपा रस एउटा नाकमा र 2 थोका रस अर्को नाकमा टक्काउनुहोस्। वास्तवमा तर दैनिक गर्नुहोला, तर ताजा रस चाहिन्छ। फ्रिजमा राखेर अनि त्यसलाई ढाकेर राखेर हुँदैन, दैनिक यसलाई ताजा रस हाल्ने गर्नुहोला। केही दिनको अभ्यासमा टाउको दुखाइ अनि माइग्रेन जस्तो भयानक समस्याहरू ठिक हुन्छ। हामीले शङ्का गर्छौँ यो खाएर केही त हुन्न, अरे बाबा दुनियाँ चिज खाइरहेछौँ, विदेशीले रक्सी दारू बिस पठाइरहेछ, त्यो खाना चाहिँ हामीलाई केही सोध्नु पर्दैन। तर आफ्नो जडीबुटी जहाँ कुनै दोष छैन, निर्दोष जडीबुटीलाई खाना हामी शङ्का उपशङ्का गर्छौँ। जो शङ्का गर्छ त्यो जिन्दगीमा कुहिएर सडेर खोकी लागेर दमले ग्रस्त भएर मर्छ। चिन्ता नगर्नुहोस्, चिन्तन गर्नुहोस्, यो कण्ठकारी खानुहोस्। वास्तवमा असाध्यै महत्त्वपूर्ण छ कफको लागि। केवल 10 ग्राम यसको पञ्चाङ्गलाई पानीमा पकाउने, 1/4 रहन्छ, 1 गिलास पानीमा पकायो भने 1/4 भागको पानी रहेपछि अनि खानुहोस्। वास्तवमा कफ सम्बन्धी सम्पूर्ण समस्या बाथलाई पनि राम्रो गर्छ। आयुर्वेदमा विभिन्न स्वासारी रस आदि इत्यादि जुन त्यो काढा बनाइएको हुन्छ त्यसमा यो भरपूर मात्रामा मिसाइएको हुन्छ। यसलाई खानुहोस्, जिन्दगीमा आनन्द लिनुहोस्। जय गौ माता, जय पशुपतिनाथ।